नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी दीपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल जेठ 22 गते शनिबार, जेठ कृष्ण पक्षको दशमी उपरान्त एकादशी तिथि, सन् 2021 जुन 5 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कामचलाउ मन्त्री परिषदमा व्यापक हेरफेर, जसपाको भागमा मात्रै 10 जना। एमालेको नेपाल पक्षका केही नेतालाई पनि मन्त्री बनाउने प्रधानमन्त्रीको प्रयास। एन्टिजेन परीक्षणमा धेरै पोजिटिभ भेटिएका ठाउँमा कन्ट्याक्ट ट्रेसिङ र परीक्षण बढाउन मन्त्रालयको निर्देशन। अबको खोप अभियान हिमाली जिल्लामा पनि ज्येष्ठ नागरिकलाई दोस्रो डोज अझै अनिश्चित। सरकारले उपलब्ध सबै उत्पादक कम्पनीहरूसँग वार्ता गरिरहेको छ, कोसिस गरिरहेको छ, अझै 16 हप्ताभित्र लगाउन सकिन्छ कि भन्ने प्रयास जारी। बजेटप्रति गाउँपालिका अध्यक्षहरू असन्तुष्ट, संघीयताको भावना विपरीत आर्थिक दायित्व वहन गर्न नसक्ने भनाई। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पको फेसबुक र इन्स्टाग्राम अकाउन्ट बन्द। ट्रम्पले सन् 2023 को जनवरीदेखि मात्रै फेसबुक चलाउन पाउने। र सेरेना विलियम्स फ्रेन्च ओपन टेनिसको चौथो चरणमा। काया कैरनमा अब खबरको सिलसिला। प्रतिनिधि सभा विघटन गरेर चुनाव घोषणा गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर राजेन्द्र महतो समूहलाई सहभागी गराउँदै कामचलाउ मन्त्री परिषदमा व्यापक हेरफेर गर्नु भएको छ। संविधान जारी गर्ने बेला तीव्र असहमति राखेको ठाकुर महतो समूह आफ्ना माग सम्बोधन गर्न ओली सरकार तयार रहेको भन्दै पार्टीमा विग्रह गरेर सरकारमा सामेल भएको हो। प्रधानमन्त्री ओलीले अर्थमन्त्री विष्णु पौडेल, शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमाङ र कानून मन्त्री लीलानाथ श्रेष्ठ गरी 4 जना बाहेक पुराना सबै मन्त्री हटाउनु भएको छ। जसपाका 10 र एमालेका 2 जना नयाँ मन्त्री थपिएका छन्। 17 सदस्य मन्त्री परिषदमा 3 जना उप प्रधानमन्त्री भएका छन्। 2074 को प्रतिनिधि सभा चुनावपछि प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्दा उप प्रधानमन्त्री नराख्ने उद्घोष गर्नुभएका ओलीले आफ्नै बाचाबाट विचलित भएर 2 हुँदै अहिले उप प्रधानमन्त्रीको संख्या 3 पुर्याउनु भएको हो। यसअघि उपेन्द्र यादव सरकारमा सहभागी हुँदा उहाँ र ईश्वर पोखरेल गरी 2 उप प्रधानमन्त्री थिए। यादव हटेपछि एक्लो उप प्रधानमन्त्री रहेका पोखरेल हिजोको पुनर्गठनबाट बाहिरिनु भएको छ। ओलीले विष्णु पौडेल, रघुवीर महासेठ र राजेन्द्र महतोलाई उप प्रधानमन्त्री बनाउनु भएको छ। आउँदो कार्तिक र मङ्सिरमा मध्यावधि चुनावको घोषणा गरिसकेका प्रधानमन्त्री ओलीले सरकारमा आफूलाई समर्थन गरेका जसपाका 20 मध्ये 10 जनालाई सरकारमा सहभागी गराएर मधेसप्रति उदार भाव देखाउनु भएको छ। मधेसबाट प्रतिनिधित्व गर्ने आफ्ना पार्टीका रघुवीर महासेठलाई पनि उहाँले उप प्रधान एवं परराष्ट्र मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। राजेन्द्र महतो उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री, शरद सिंह भण्डारी ऊर्जा, जलस्रोत तथा सिंचाई, अनिल झा खानेपानी तथा सरसफाई, लक्ष्मण लाल कर्ण भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण, विमल श्रीवास्तव श्रम रोजगार तथा सामाजिक सुरक्षा, उमा शङ्कर गरिया वन तथा वातावरण, चन्दा चौधरी महिला बाल बालिका तथा ज्येष्ठ नागरिक, एकवाल मिया युवा तथा खेलकुद मन्त्री बनेका छन्। ओलीले जसपाकै चन्द्रकान्त चौधरीलाई ऊर्जा र रेणुका गुरुङलाई महिला बाल बालिका तथा ज्येष्ठ नागरिक राज्य मन्त्री बनाउनु भएको छ। ओलीले रक्षा, गृह, सञ्चार, पर्यटन, कृषि, उद्योग, वाणिज्य र सामान्य प्रशासन मन्त्रालय आफैसँग राख्नु भएको छ। यी मन्त्रालयमा माधव नेपाल समूहका नेताहरूलाई तान्न सके उनीहरू आफ्नै समूहका केही र माओवादीबाट आएकाहरूलाई नियुक्त गर्ने उहाँको तयारी छ। संविधान अनुसार मन्त्री परिषद बढीमा 25 सदस्य हुनेछन्। 17 जना अहिले नै भएकाले ओलीले थप 8 जनासम्म मन्त्री नियुक्त गर्न सक्नुहुन्छ। पुरानो मन्त्री परिषदबाट को बाहिरिए त? ईश्वर पोखरेल उप प्रधानमन्त्री, प्रदीप गेवाली परराष्ट्र मन्त्री, हृदय त्रिपाठी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री, भानुभक्त ढकाल संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, पार्वत गुरुङ सञ्चार तथा सूचना प्रविधि मन्त्री, पद्मा अर्याल कृषि तथा पशुपन्छी विकास मन्त्री, शिवमाया तुम्बा आम्फे भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री, गणेश सिंह ठगुन्ना संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री, प्रेम आले वन तथा वातावरण मन्त्री, जुली कुमारी महतो महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री, रामवीर मानन्दर शहरी विकास राज्य मन्त्री, नवराज राउत स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री र विमला विक उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री उहाँहरू हटाइनु भएको छ र नयाँ
अनुहार थपेर हिजो मन्त्री परिषद पुनर्गठन भएको हो। यसैबीच नेकपा एमालेका प्रवक्ता प्रदीप कुमार गेवालीले परराष्ट्र मन्त्रीबाट हटे लगत्तै सम्पत्ति विवरण सार्वजनिक गर्नु भएको छ। हिजो बेलुकी सामाजिक सञ्जाल मार्फत उहाँले विदेश भ्रमणबाट आएको लेवी पार्टीको खातामा बुझाएको जानकारी दिनुभएको छ। आफ्नो 3.5 वर्षको कार्यकालमा केही घरायसी सामान र 200 थान पुस्तक बाहेक अरू सम्पत्ति विवरणमा कुनै फेरबदल नभएको उहाँले उल्लेख गर्नुभएको छ। यस अवधिमा मेरो तर्फबाट विदेश भ्रमण बापतको लेबी 3,14,930 र पारिश्रमिक बापतको लेबी 6,20,000 गरी जम्मा 9,34,930 पार्टी खातामा जम्मा भएको छ उहाँले लेख्नु भएको छ। मन्त्री हुँदा आफूले प्रयोग गर्दै आएको गाड़ी र ल्यापटप हिजो नै बुझाएको भन्दै गेवालीले आज नै मन्त्री निवास छोड्ने जानकारी पनि दिनुभएको छ। उहाँले मन्त्री रहँदा साथ सहयोग गर्ने सबैजनालाई धन्यवाद समेत दिनुभएको छ। यसैबीच जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर पक्षको संघीय सरकारमा सहभागिताको प्रत्यक्ष असर प्रदेश 2 सरकारमा पर्ने देखिएको छ। जसपाका अर्का अध्यक्ष उपेन्द्र यादव पक्ष पूर्व राजपा धारका मन्त्रीलाई हटाएर तत्काल प्रदेश सरकार पुनर्गठन गर्ने तयारीमा रहेको उहाँ निकट स्रोतले जनाएको खबर आजको कान्तिपुरले छापेको छ। प्राविधिक रूपमा एक भए पनि व्यावहारिक रूपमा पार्टी विभाजन भइसकेकाले यादव पक्षले प्रदेश सरकारमा पूर्व राजपाका मन्त्रीहरूलाई हटाएर केन्द्रको विपक्षी गठबन्धन सम्मिलित सरकार बनाउन चाहनु भएको छ। मन्त्री परिषद पुनर्गठनको तयारीमा रहेका यादवले हिजो कांग्रेस उपसभापति विमलेन्द्र निधिलाई भेटेर मन्त्रीका लागि नाम दिन आग्रह गर्नुभएको थियो, तर निधिले कांग्रेसलाई मुख्यमन्त्री दिएर केन्द्रकै विपक्षी गठबन्धन सम्मिलित सरकार बनाउन प्रस्ताव राख्नु भएको छ। यसैबीच एमालेको असन्तुष्ट पक्षले पार्टी एकता जोगाउन संस्थापन पक्षसँग वार्ता, संवाद र पार्टी पुनर्गठन अभियान समानान्तर रूपमा सञ्चालन गर्ने निष्कर्ष निकालेको छ। वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल पक्षको हिजो सम्पन्न केन्द्रीय सदस्यहरूको भर्चुअल बैठकले वार्ता र पार्टी निर्माणलाई समानान्तर रूपमा लैजाने निष्कर्ष निकालेको हो। पार्टी एकता जोगाउन प्रधानमन्त्री केपी शर्मा ओली पक्षसँग अनौपचारिक तहमा जारी संवादलाई अन्तिमसम्म निरन्तरता दिने तर वैकल्पिक पार्टी बनाउने पूर्व अभ्यास स्वरूप देशव्यापी समानान्तर कमिटी बनाउने अभियान पनि जारी राख्ने बैठकले निर्णय गरेको छ। आज स्थायी कमिटी बैठक बस्ने र त्यसपछि केन्द्रीय कमिटी बैठकको निर्णय सार्वजनिक गर्ने नेपाल खनाल पक्षको तयारी छ। अहिलेलाई वार्ताको ढोका बन्द नगर्ने र अनौपचारिक तहको संवाद जारी राख्ने कोशिश हुन्छ, तर औपचारिक वार्ता अघि बढाउन वार्ता टोली संयोजक सहित नेता कार्यकर्ता माथिको कार्यवाही अनिवार्य रूपमा फिर्ता हुनुपर्छ भन्ने बैठकको निष्कर्ष छ। स्थायी कमिटी सदस्य बेदुराम भूषालले जानकारी दिँदै भन्नुभएको छ। तर वार्तासँगै झण्डै 3 महिनादेखिको पार्टी पुनर्गठन अभियानलाई समानान्तर रूपमा अगाडि लैजाने निर्णय भएको छ। यसै संस्थापन को कार्यवाहीमा परेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी एकता जोगाउन वार्ताको ढोका अन्तिमसम्म बन्द नगरिने बताउनु भएको छ, तर वार्तासँगै पार्टी पुनर्गठन अभियान नरोकिने उहाँले प्रश्न पार्नु भएको छ। कायाकैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले काम चलाउ मन्त्री परिषदमा व्यापक हेरफेर, जसपाको भागमा मात्रै 10 जना मन्त्रीबाट हटे लगत्तै एमाले प्रवक्ता प्रदीप कुमार गेवालीद्वारा सम्पत्ति विवरण सार्वजनिक, ओली पक्षसँग वार्ता र पार्टी पुनर्गठन अभियान सँगसँगै सञ्चालन गर्ने नेपाल समूहको निष्कर्ष लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। एन्टिजेन परीक्षणको दायरा बढेसँगै संक्रमित देखिनेको संख्या पनि बढ्नु राम्रो सूचक नभएको विज्ञहरूले बताएका छन्। यसले नेपालमा अझै पनि परीक्षण दायरा साँगुरो भएको र समुदायमा संक्रमित धेरै भएको इंगित गर्ने उनीहरूको तर्क छ। जेठ 1 गते 577 जनाको एन्टिजेन परीक्षण गरिएकोमा 121 जनाको रिपोर्ट पोजिटिभ देखिएको थियो भने 21 गते 6631 जनाको एन्टिजेन परीक्षण गर्दा 2029 जनाको रिपोर्ट पोजिटिभ आएको छ। जेठ 1 गते एन्टिजेन परीक्षणको पर्सेन्टेज पोजिटिभ रेट झण्डै 21% थियो भने 21 गते हिजो झण्डै 31% पुगेको छ। संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीका अनुसार एन्टिजेन परीक्षणमा पोजिटिभ देखिनेको संख्या उच्च हुनु गम्भीर विषय हो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलका अनुसार तथ्याङ्कमा एन्टिजेन परीक्षण विगतमा भन्दा जेठ 16 गतेदेखि वृद्धि हुँदै जानुमा जिल्लाबाट हुने रिपोर्टिङ चुस्त हुँदै गएकाले हो। मन्त्रालयले एन्टिजेन परीक्षणमा धेरै पोजिटिभ भएका ठाउँमा कन्ट्याक्ट ट्रेसिङ तथा थप परीक्षण गर्न निर्देशन पनि दिएको छ। बाल मन्दिर नक्साल र सिफलका 45 जना बालबालिका हिजो कोरोना संक्रमण
मुक्त भएका छन् उनीहरूमा जेठ 10 मा कोरोना देखिएको थियो। 10 दिन उपचारपछि एन्टिजेन विधिबाट स्वाब परीक्षण गर्दा उनीहरूको रिपोर्ट नेगेटिभ आएको हो। उनीहरू आज बाल मन्दिर फर्कँदैछन्। 416 वर्षसम्मका कोरोना पुष्टि भएको थियो। आइसोलेसनमा रहेका 53 जना मध्ये 52 जना कोरोना मुक्त भएको केन्द्रका कोभिड संयोजक डाक्टर जितेन्द्र श्रेष्ठले बताउनुभयो। निको भएपछि उहाँहरू खुसी हुनुहुन्छ। बेलुका पनि नाचगान गरेर खुसियाली गर्नुभयो। उहाँले भन्नुभयो, आज डिस्चार्ज गरी पठाउँदैछौँ। पहिलो लहरको तुलनामा दोस्रो लहरमा संक्रमित हुने बालबालिकाको संख्या धेरै छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता एवं बालरोग विशेषज्ञ डाक्टर कृष्ण पौडेलले भन्नुभयो, अर्को लहरमा अझ बढी हुन सक्ने आकलन गरिएको छ। पहिलो र दोस्रो भन्दा पनि तेस्रो लहर बालबालिकाका लागि अझ जोखिम रहेको कान्ति बाल अस्पतालका निर्देशक एवं वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर आरपी बिच्छाले बताउनुभयो। स्वास्थ्य मन्त्रालयले देशभरका स्वास्थ्य संस्थालाई 20% बेड बालबालिकाका लागि छुट्याउन निर्देशन पनि दिएको छ। काया कैरनमा अब कोरोना क्याप्सुल लिएर आउनु भएको छ गोपाल गुरागाई। कोरोनाको यो 47औं क्याप्सुल हो। आजको क्याप्सुलमा 5वटा डोजहरू छन्। आजका डोजहरू पहिलो र दोस्रो खोपको आशामा बसेका नागरिकको जिज्ञासा मेट्न तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेल। महामारीले मनमा खडेरी परेको बेला चीनबाट 10 लाख खोप आएपछि धेरै मानिसको आँत रसाएको छ। सरकारले यो खोप जेठ 25 गतेदेखि देशका 77 जिल्लामा दिने सूचना पनि निकालेको छ। तर यो खोप कसले लगाउन पाउँछन् भन्ने विषयमा धेरैको मनमा खुल्दुली छ। यो खुल्दुली मेटाउन सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। 60 देखि 64 वर्षसम्मको नागरिकहरूले 77 जिल्लाका नागरिकहरूले पाउनुहुन्छ र उपलब्धताको आधारमा चीनसँग सीमा जोडिएका हिमाली जिल्लाहरूमा 18 वर्ष माथिका नागरिकहरूलाई पनि दिने भनेर चाहिँ सूचना निकालिएको छ। किनभने हिमाली जिल्लामा जनसङ्ख्या कम छ, खोप लिएर धेरै पटक जान व्यावहारिक रूपमा अप्ठ्यारो छ। त्यसैले चीनबाट ल्याइएका 10 लाख मध्ये 2 लाख डोज सिरिन्जमै लोड गरिएका अथवा प्रिलोडेड छन्। यो पालि चीनबाट आएका खोप कस्तो खालका हुन्, कति सुरक्षित छन् र प्रिलोडेड खोप दिन हाम्रा स्वास्थ्यकर्मी कतिको सक्षम छन् भन्ने धेरैको मनमा जिज्ञासा छ। यिनै जिज्ञासा मेटाउन सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज। विश्वमा नै नेपालको राष्ट्रिय खोप कार्यक्रमलाई उत्कृष्ट व्यवस्थापन भएको रूपमा लिइन्छ। त्यो जनशक्ति तालिम प्राप्त छ। खोप कसरी सुरक्षित दिने, खोप पछि हुने अवांछित अवस्थाहरूको कसरी व्यवस्थापन गर्ने बारे हाम्रा सबै स्वास्थ्य कार्यकर्ताहरू, खोप कार्यकर्ताहरू तालिम प्राप्त नै हुनुहुन्छ। त्यसैले त्यसमा समस्या छैन। के बुझेको छौँ भने यो चीनबाट आउने विशेष गरी सिंगल डोज भायलको चाहिँ उपलब्ध छ। यो तुलनात्मक रूपमा झनै सजिलो हो। चीनबाट 10 लाख डोज खोप आयो, तर खोप लगाउन पालो पर्खेर बसेका 60 देखि 64 वर्षसम्मका मानिसको संख्या करिब 8 लाख छ। पहिलो डोज दिँदा 8 लाख खोप सकिएपछि 4 हप्तापछि उनीहरूले दोस्रो खोप पाउलान् त? कोरोना क्याप्सुलको तेस्रो डोज यसै विषयमा। वास्तवमा कुल जनसङ्ख्या 60 देखि 64 को करिब 8 लाख छ, त्यो साँचो हो। तर त्यो मध्ये केहीले विभिन्न जुन पेसाको हिसाबले अन्य हिसाबले जुन खोपहरू अगाडि चल्दा पनि लगाइसक्नु भयो होला, त्यो भएर अहिले उपलब्धताको आधारमा दोस्रो डोज सुनिश्चित गरेर लगाउने भनिएको छ। त्यो हिसाबले करिब 5 लाख व्यक्तिहरूले चाहिँ 2 डोज पुग्ने गरी लाउनुहुन्छ र दोस्रो डोज चाहिँ 4 हप्तापछि सुरु हुन्छ। फागुनमा पहिलो खोप लगाएका 60 वर्ष माथिका नागरिकले दोस्रो खोप लाउने 12 हप्ताको समय घर्किसक्यो। दोस्रो खोप पाइएला भन्ने उनीहरूको आशा पनि अब मर्दै गएको छ। दोस्रो खोपको आशा कसरी पूरा होला त? सुनौ कोरोना क्याप्सुलको चौथो डोज। यसका लागि सरकारले उपलब्ध सबै उत्पादक कम्पनीहरूसँग वार्ता गरिरहेको छ, कोसिस गरिरहेको छ। अझै 16 हप्ताभित्र लगाउन सकिन्छ कि भन्ने प्रयास जारी। संयुक्त राज्य अमेरिकाले पनि हामीलाई केही डोज दिँदैछ। त्यही भ्याक्सिन अन्य देशहरूमा पनि बनेको छ। ती देशहरूबाट आयो भने चाहिँ दिनलाई गाह्रो नहोला। काठमाडौँ उपत्यकामा निषेधाज्ञा लाग्ने अघिल्लो दिन अथवा वैशाख 15 गतेसम्म धेरै मानिसले खोप लगाए। पहिलो खोप लिएका धेरैले निषेधाज्ञाकै समयमा काठमाडौँ उपत्यकामा दोस्रो खोप पनि लगाइसके। तर काठमाडौँमा पहिलो खोप लिएर निषेधाज्ञा छल्न घर गएका मानिसले अहिलेसम्म दोस्रो खोप पाएका छैनन्। उनीहरूले दोस्रो मात्राको खोप कहिले र कसरी पाउँछन्? सुनौ कोरोना क्याप्सुलको 5औं तथा अन्तिम डोज। भेरोसिल लगाउनु भएकोहरूलाई आफ्नो जिल्लामा आफ्नो नाम टिपाउन
सूचना जारी भइसकेको छ। त्यसले गर्दा कुन जिल्लामा कतिजना यसरी काठमाडौँमा पहिलो डोज लगाएका रहनु भएको छ, प्रत्येक जिल्लाले कतिजना यस्तो दोस्रो डोज लगाउनु बाँकी छ भन्ने म्याप उहाँहरूले पुरै जोडिसकेपछि उहाँहरूले त्यो अनुसारले खोप व्यवस्थापन गर्नुहुन्छ। उहाँहरूलाई काठमाडौँ आउनु नपरोस् भन्ने हिसाबले यस्तो व्यवस्था भएको हो र यो पालि त्यही खोप विशेष गरी यही भेरोसेल सबै जिल्लामा पुग्ने हुँदा चाहिँ त्यो व्यवस्थापन झन् सजिलो होला। त्यही भएर उहाँहरूलाई चाहिँ आफ्नो जिल्लाको स्वास्थ्य कार्यालयहरूसँग नाम टिपाएर समन्वय गर्न पनि अनुरोध गरिएको छ। कोरोना विरुद्धको खोप अभियान बारे अनेक जानकारीका लागि स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेललाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नु भएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रश्न विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। गाउँपालिकाहरूले थप आर्थिक दायित्व सिर्जना हुने गरी सरकारले बजेट वक्तव्य मार्फत प्रस्ताव गरेका कार्यक्रम कार्यान्वयन नगर्ने घोषणा गरेका छन्। पालिकाहरूले कार्यान्वयन गर्नुपर्ने शर्तमा नयाँ नयाँ कार्यक्रम घोषणा गर्ने तर बजेट नदिने सरकारी नीतिको विरोध गर्दै संघीयताको भावना विपरीत आर्थिक दायित्व वहन गर्न नसक्ने भनाई गाउँपालिकाहरूले सार्वजनिक गरेका हुन्। बजेटले सबै क्षेत्र समेट्ने प्रयास गरेको विषय सकारात्मक रहे पनि कार्यान्वयनमा देखिएको समस्या यथावत रहे उपलब्धि नहुने गाउँपालिकाका अध्यक्षहरूले बताएका छन्। 250 भन्दा धेरै गाउँपालिका अध्यक्ष सहभागी भर्चुअल बैठकको 11 बुँदे निष्कर्ष हिजो सार्वजनिक गर्दै गाउँपालिका महासंघले बजेट बिना कुनै पनि योजना कार्यान्वयन गर्न गाउँपालिका बाध्य नहुने बताउनुभयो। यस्तै चालू आर्थिक वर्षका लागि घोषित रकम उपलब्ध नहुँदा गाउँपालिकाले सञ्चालन गरेका संयौं आयोजना अलपत्र रहेको उनीहरूले बताएका छन्। विशेष गरी राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम र राजस्व स्वचालित योजना अपुरो रहेको उनीहरूको गुनासो छ। सर्व रोग लगायत विषय संघीय सरकारको दायित्वमा पर्दछन् तर गएको वर्ष पनि थप बजेट उपलब्ध नभएको उनीहरूले बताएका छन्। मेरो पनि भन्नु छ। मन्त्रीहरू फेरबदल भएको खबर उज्यालोमा पढेर फरिन्द्र सुवेदी लेख्नुहुन्छ, मस्ती गर्नुस् कामरेडहरू। कोरोनाको जोखिम र निषेधाज्ञाको प्लानले नागरिक हैरान भइरहेको बेलामा तपाईहरू शपथमा रमाइरहनु भएको छ। कसलाई के भन्नु र, हामी नागरिक आफ्नै भाग्यलाई सराप्दै बस्छौं। नारायण कोइरालाले लेख्नु भएको छ, आखिर नीति सिद्धान्त जे भने पनि आखिर सबै कुर्सी नै त रहेछ नि। कुर्सीको बासना मात्रै पाए पनि व्यक्तिले सबै कुरा भुलेर त्यतै दौडाउँदो रहेछ। गजब छ कुर्सीको खेल पनि। दाङको बङ्गलाचुली गाउँपालिकाका अध्यक्षका छोराले चलाएको गाउँपालिकाको गाडी दुर्घटनामा परेको र उनीसँगै चालक अनुमति पत्र नभएको खबर पढेर विष्णु पाण्डेको प्रतिक्रिया छ, राजनीतिक आडमा यस्ता धेरै गैर कानूनी काम भइरहेका छन्। पालिकाहरूको लागि किनिएका मोटरसाइकल प्राय जनप्रतिनिधिका आफन्तले नै चढ्ने गरेका छन्। सरकारी सम्पत्तिको दुरुपयोग रोक्न सबैभन्दा पहिले सम्बन्धित व्यक्ति नै सचेत हुनुपर्छ। अनि सर्वोच्च अदालतमा देखिएको न्यायाधीशको जिम्मेवारीबारे देखिएको विवादमा सुयोग पाठक लेख्नुहुन्छ, पछिल्ला दिनमा अदालतप्रति जुन चर्चा भइरहेको छ त्यो राम्रो संकेत होइन। समस्या अघि पनि थियो तर अहिले धेरै कुरा सतहमा आएको छ। अब यो भन्दा बिग्रन नदिई न्यायालयको गरिमा बचाउन राजनीतिक हस्तक्षेप चाहिँ रोक्नै पर्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कैरनमा अब विदेशको खबर। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको फेसबुक र इन्स्टाग्राम अकाउन्ट बन्द भएको छ। फेसबुकले 2 वर्षका लागि अकाउन्ट बन्द गरेको जनाएको छ। यसअघि गएको जनवरी महिनामा पनि उहाँको एक अकाउन्टमा अनिश्चितकालसम्मका लागि प्रतिबन्ध लगाइएको थियो। फेसबुकको स्वतन्त्र छानबिन बोर्डले गएको जनवरी 6 तारिकमा ट्रम्पले फेसबुकमा साझा गरेको विचार तथा बनाइले अमेरिकाको राजधानी वाशिङटन डीसीमा हिंसात्मक झडपलाई बढावा दिएको जनाएको छ। त्यति बेला फेसबुकसँगै इन्स्टाग्राम र ट्विटरले तत्कालै ट्रम्पको अकाउन्ट बन्द गरेका थिए। फेसबुकले अब नेताहरूको पोस्टलाई कुनै पनि सुरक्षा नदिने बताएको छ। फेसबुक र इन्स्टाग्राममाथिको प्रतिबन्ध गएको जनवरीदेखि नै लागू हुनेछ। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पले सन् 2023 को जनवरीमा फेरि आफ्नो अकाउन्ट सञ्चालन गर्न पाउनुहुने बीबीसीले जनाएको छ।
अब खेल खबर। पूर्व विश्व नम्बर 1 सेरेना विलियम्स फ्रेन्च ओपन टेनिसको चौथो चरणमा प्रवेश गरेकी छिन्। सेरेनाले डानीले कोलिन्सलाई हराएर चौथो चरणमा स्थान पक्का गरेकी हुन्। यस्तै पुरुषतर्फको खेलमा रुसका डेनिल मेदभेदेव पनि चौथो चरणमा पुगेका छन् भने जर्मनीका एलेक्जेन्डर जोरे पनि चौथो चरणमा प्रवेश गरेका छन्। खेलकै अर्को प्रसंगमा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल अन्तर्गत स्पेन र पोर्चुगल बराबरीमा रोकिएका छन्। युरोकप फुटबलको तयारी शुरू भएको खेलमा दुवै टोलीले कुनै पनि गोल गर्न सकेनन्। अवसर पाए पनि गोल गर्न दुवै टोली चुके। पोर्चुगलका क्रिस्टियानो रोनाल्डोले पनि गोल गर्न सकेनन्। यस्तै अन्य खेलमा स्लोभेनियाले जिब्राल्टारलाई 6-0 गोल अन्तरले पराजित गरेको छ भने नर्थ मेसिडोनियाले कजाखस्तानलाई र इटालीले चेक गणतन्त्रलाई समान 4-0 गोल अन्तरले हराएका छन्। कायाकैरनमा अब केही खबर संक्षेपमा। त्रिभुवन विश्वविद्यालयले विद्यार्थीलाई परीक्षा केन्द्र परिवर्तन गर्न दिएर स्थगित परीक्षा सञ्चालन गर्ने भएको छ। विद्यार्थीलाई घर पाएकै परीक्षा केन्द्रको व्यवस्था गर्न लागि छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले हिजो वरिष्ठताका आधारमा संवैधानिक इजलास गठन गर्नु भएको छ। किसानले मल नपाएको, ठाउँ ठाउँमा मलको हाहाकार भएको जस्ता समाचार आउन थालेपछि तत्कालीन कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा कुमारी अर्यालले हिजो कृषि सामग्री कम्पनी लिमिटेडको मल खाद्य गोदामको अनुगमन गर्नुभएको छ। अनुगमन गरेर उहाँले मलको अवस्था जानकारी लिँदै अब अभाव हुन नदिने प्रतिबद्धता जनाउनु भएको छ। आज विश्व वातावरण दिवस। पर्यावरणप्रति विश्व जगतमा सचेतना जगाउने उद्देश्य अनुसार संयुक्त राष्ट्रसंघको आह्वानमा सन् 1973 देखि हरेक वर्ष 5 जुनमा विश्व वातावरण दिवस मनाउने गरिन्छ। सरकारले विद्युत खपत विस्तारलाई दिगो र उच्च बनाउने गरी खपत विस्तारमा विभिन्न छुट तथा प्रवर्धनात्मक कार्यक्रम ल्याएपछि आन्तरिक खपत 20% बढ्न सक्ने अनुमान गरिएको छ। पाल्पामा रहेको चुरे अन्तर्गतका विभिन्न ठाउँबाट ढुङ्गा र माटोको मनपरी उत्खनन रोकिएको छैन, जसलाई जहाँबाट मन लाग्यो त्यही खोतेलेर ढुङ्गा ओसार्ने काम भइरहेको कान्तिपुर दैनिकले खबर छापेको छ। कायाकैरनमा अब पालो आयो उखानको। बाटोबाट हिँडे काँडाले कोर्दैन। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। कामचलाउ मन्त्री परिषदमा व्यापक हेरफेर। जसपाको भागमा मात्रै 10 जना। एमालेको नेपाल पक्षका केही नेतालाई पनि मन्त्री बनाउने प्रधानमन्त्रीको प्रयास। एन्टिजेन परीक्षणमा धेरै पोजिटिभ भेटिएका ठाउँमा कन्ट्याक्ट ट्रेसिङ र परीक्षण बढाउन मन्त्रालयको निर्देशन। अबको खोप अभियान हिमाली जिल्लामा पनि ज्येष्ठ नागरिकलाई दोस्रो डोजबारे अझै अनिश्चित। बजेटप्रति गाउँपालिका अध्यक्षहरू असन्तुष्ट। संघीयताको भावना विपरीत आर्थिक दायित्व वहन गर्न नसक्ने भनाए। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पको फेसबुक र इन्स्टाग्राम अकाउन्ट बन्द। ट्रम्पले सन् 2023 को जनवरीदेखि मात्रै फेसबुक चलाउन पाउने। र सेरेना विलियम्स फ्रेन्च ओपन टेनिसको चौथो चरणमा। अब कार्टुन। आज हामीले उत्तम नेपालले बनाउनु भएको कुरी शीर्षकको कार्टुन लिएका छौँ। एमाले भित्रको गुटलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ एमाले पार्टी कार्यालयमा 3 जना नेताको जम्का भेट भएको छ अनि एक नेताले आफू र अरू नेताको परिचय गराउँदैछन्। तपाईँ पार्टीको पहिलो, म दोस्रो, उहाँ चाहिँ नयाँ भेरिएन्टको गुट रे क्या। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै दीपा र मिलन बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न घरभित्रै बसौँ। अत्यावश्यक कामले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौँ। नमस्कार।